उसको कहाँ गरे बालाजीको काभ्रे मन्दिर। ओम श्री परमात्मने नमः। लक्ष्मीनाथ समारम्यं नाथयाम नमः धमाम अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीमच्छुकार्यपदपङ्कजलवदीक्षां गोपालदेशिकपदां दत्तशिष्यां श्रीभूतपट्टनितिन्द्रमठादिप्राप्तं ज्येष्ठाश्रमं षष्ठीवेतराजमेळे मुखं करोति वाचालं पङ्गुलङ्गयतिर्मेत्कृपातमहं वन्दे परमानन्दमाधवं ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानं हयग्रीवमुपास्महे। सच्चिदानन्दरूपाय विशुद्धपत्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। आउनुहोस् आज 2077 साल जेठ महिनाको 8औं दिन 8 गते सधैँ जस्तै हाम्रो बसाइ जारी छ। 3 बजेको समय प्राप्त भयो। जातकालङ्कारलाई फेरि कोट्याउँदैछु। मैले जातकालङ्कारको विषय लिएर अघि बढेकै छु, यहाँहरूलाई अवगत छँदैछ। आज हामी 22औं भावाध्यायको 22औं श्लोकको र सम्भव भएमा 23औं श्लोकको चर्चा गर्नेछौँ। विषयमा लागिहालौँ। पुंलग्ने शीयतुङ्गे रिपुभवनपतौ इच्छिते सन्नभोगैर् अङ्गे नूनं नराणाम् अरिजनवसत सद्गदो गूढरूपः रीफस्थाने थिते च अरिसदनपतौ सिंहिका पुत्रयुक्ते किं वा सप्ताशयुक्ते परगृहवसतिर्नीचविरतिर्नर स्यात्। पुंलग्ने शीयतुङ्गे रिपुभवनपतौ इच्छिते सन्नभोगैर् हुन्छ। भोगै र छ यहाँ, भोगै रङ्गे छ छन्त, भोगै रङ्गे छ भए पनि भोगैर अङ्गे हुन्छ। सन्न भोगैर अङ्गे नूनं नराणाम अरिजन छ यहाँ। नराणाम अरिजन वसत सद्गदो गूढरूप रीफस्थाने थिते चेद् अरिसदनपतौ चेदरिसदनपतौ छ यहाँ। चेदरिसदनपतौ छ चेद् अरिसदनपतौ सिंहिका पुत्रयुक्ते किं वा सप्ताशयुक्ते परगिरवसतिर्नीचविरतिर्नर स्यात्। यो लेखाइमा पनि शुद्धै हो, भनाइमा पनि जहाँ यहाँ जस्तो छ त्यसरी पनि भन्न त सकिन्छ। सन्धि विच्छेद गरेर भन्दा अर्थ लाउन सजिलो हुन्छ। सन्धि विच्छेद गर्नुपर्छ। उच्चारण गर्दा सकेसम्म सन्धि विच्छेद गरेको अर्थ खुल्छ। पुंलग्ने शीयतुङ्गे रिपुभवनपतौ इच्छिते सन्नभोगैर् अङ्गे नूनं नराणाम् अरिजनवसत सद्गदो गूढरूपः रीफस्थाने थिते चेद् अरिसदनपतौ सिंहिका पुत्रयुक्ते किं वा सप्ताशयुक्ते परगिरवसतिर्नीचविरतिर्नर स्यात्। यसरी चाहिँ मैले 2-3 पटक भने। अब तल्लो पनि भन्छु। अर्को यो रोग सम्बन्धी कुरा एउटा श्लोकमा छ भने अर्को श्लोकमा विवाह सम्बन्धी कुरा छ। अब विवाह सम्बन्धी कुरा चाहिँ हामी आज सुरु गर्न सक्छौँ। सम्भव धेरै छ। व्याख्या गर्दा गर्दै समय गएछ भनेदेखि भोलि पनि भनौँला, नभएदेखि हिजोको श्लोक यो बासी श्लोक हो। यो पाठ गरेको श्लोक बासी श्लोक छ पुंलग्ने। त्यसैले आज हामीलाई एकछिन अल्मल्याउने छ। त्यहाँबाट त्यसपछि हामी दोस्रो श्लोकमा जानेछौँ। यावन्तो वा विहङ्गः मदन सदनगास यावन्तो वा विहङ्गः
मदन सदन गास चेह छ, यहाँ चेह होइन, यो यहाँ लेखाइ मेरो पुस्तकमा छ, अरूमा के छ भने चेन्निजाधीश दृष्टा, चेन्निजाधीश दृष्टा मेरो पुस्तकमा मात्र छ। यो चाहिँ मैले चाहिँ यो ह बिचमा घुसेर आएको छ, अरूको पुस्तकमा नहुन सक्छ। यसले चाहिँ छन्द नि मिल्दैन, अर्थ नि मिल्दैन। या भवन्तो वा विहङ्ग मदन सदन गास चेन्निजाधीश दृष्टा, चेन्निजाधीश दृष्टा, चेन्निजाधीश दृष्टा। चेत भनेको शब्द अर्थ यदि हुन्छ चेन्निजाधीश दृष्टा तावन्तो निर्विवाहास तथ सुमतिमता ज्ञेयमित्थं कुटुम्बे कार्यो होरागम गैरधिक बलवतां क्षेतराणां योगाद गरेर गयो। योगाद आदेशम दादेशम भए पनि आदेशम हुन्छ यहाँ। योगा भनेर पढियो भनेदेखि यता दादेशम भन्नुपर्छ, योगात भन्यो भनेदेखि आदेशम भन्नुपर्छ। योगात आदेशम तत्र वीर्य रैवीको वा अङ्गदिक शैल सङ्ख्यम या भन्तो वा विहङ्ग मदन सदनगास चेन्निजाधीश दृष्टास तावन्तो नुर्विवाहास तथा सुमतिमता ज्ञेयमित्थं कुटुम्बे कार्यो होरागम गैर अधिक बलवतां खेतरां योगा दादेशं तत्र वीर्य पनि होइन, वीर्य तत्र वीर्य रैविदुको वा मङ्गदिक शैल सङ्ख्यम। यो ज्योतिष विषय शुद्ध अशुद्ध भन्दा कुरो चाहिँ शुद्ध खोज्ने विषय परेको हुनाले कति बेला ज्वरो लडबडाइहाल्छ। यावन्तो वा विहङ्ग मदन सदनगास चेन्निजाधीश दृष्टास तावन्तो निर्विवाहास तथा सुमतिमता ज्ञेयमित्थं कुटुम्बे कार्यो होरागम गैर अधिक बलवतां क्षेतराणां योगाद आदेशं तत्र वीर्य रैविदुको वा मङ्गदिक शैल सङ्ख्यम। ल पहिलो श्लोकमा फेरि फर्कौँ। ओम लग्ने सिंह तुङ्गे पुरुष राशिको लग्न बनोस्। पुरुष राशिको लग्न के हो यहाँलाई थाहा हुनुपर्छ। छैन भनेदेखि म भन्छु मेष पुरुष, वृषत्री, मिथुन पुरुष, कर्कटत्री यस्तो हुन्छ। मेष राशि पुरुष, वृष राशि स्त्री, मिथुन पुरुष, कर्कटत्री, बिजोडा जाति पुरुष, जोडा जाति त्रिराशि हुन्। यसरी पनि हामीले जान्न सकिन्छ पुरुष राशि र त्रिराशि। यो ज्योतिष जान्न पन्ध्रले ज्योतिष पढ्न खोज्ने मान्छेले यो अनिवार्य जानेको हुनुपर्छ। पुम लग्ने भनेपछि बिजोडा राशिको लग्न बनोस्। पुम लग्ने भनेको पुरुष राशिको लग्न बनोस्। सिंह भनेको आफ्नो तुङ्गे उचामा, रिपु भवन पतौ भनेको रिपु भनेको छैटो हो, भवन भनेको घरको, पतौ भनेको मालिक, पति भनेको मालिक। रिपु भवन पतौ भनेको छैटाको मालिक। पुम लग्ने पुरुष राशिका लग्नमा बसुन्। कसरी बसुन् भन्दाखेरि सिंह तुङ्गे आफ्नो उच्चो भएर बसुन्। हुन त यहाँ ग्रन्थकारले पुरुष राशिको लगनमा छैटा मालिक बसिने हुन्छ, आफ्ना उच्चमा बसिने हुन्छ भन्ने चाहिँ सङ्केत देखिन्छ। तर यति थोरै एउटै मात्र सानो योगले चाहिँ यो चाहिँ यसरी सबै योग बताउन मिल्दैन। अलिकति केही चाहिँ जटिल कुराहरू चाहिँ मिल्दै गयो भने बल्ल योग बन्छ। यो चाहिँ टीकाकारले लेखेको कुरा हो। यो चाहिँ ग्रन्थकारले चाहिँ त्यसरी चाहिँ आशय होइन भन्ने मलाई लाग्छ। किनभनेदेखि हामी पनि अरू ग्रन्थको कुरा नै अनुसन्धान गर्दै जाँदाखेरि पुरुष राशिको लग्न पनि बन्नुपर्छ, आफ्नो उच्चमा पनि हुनुपर्छ। पुरुष राशिको पुरुष राशिको लग्न बस्यो ग्रह छैटा बस्दैमा रोगी हुन्छ त, लग्नमा बस्दा रोगी हुन्छ त, त्यो
नहुने थियो, हुने थिएन। तर के हुन्छ त भन्दाखेरि असन्न भोगै, असन्न भनेको अपवित्र भोग गर्नेवाला, अपवित्र चिज भोग गर्ने को हो? पाप ग्रहले भोग गरेका छन् भन्ने सम्झनुपर्छ हामीले। भोग गरौँ नगरौँ, राहु दानवले केतुले सर्वभानुका सिंहीका पुत्र हुन्। सर्वभानु नामहरू दानव थिए पहिला, पछि राहु केतु बन्न गएका हुन्। र केतु त सधैँ थिएन, त्यो प्रसङ्ग अलग छ। त्यो प्रसङ्ग सबैले जानिया प्रसङ्ग हो, पौराणिक कथामा आउँछ। राहु केतु भएर ग्रह बने दुईटा, त्यो प्रसङ्ग छुट्टै छ। अमृत प्रसङ्ग, अमृत मथनको प्रसङ्ग। हामीले त्यो कथा भन्न थाल्यौँ भने यो ज्योतिष छोड्छौँ। त्यस कारणले त्यो कथा मैले चाहिँ गुरुवर्गहरूलाई चाहिँ बडा हामीले सुनेको छ भनेर म त्यतैपट्टि जाउँ। असन्न भोगै भनेको खराब चिज खाने भएका पाप ग्रहहरूले इच्छितै भनेको देखेछन् आमा। अब यो के भयो त भन्दाखेरि पुरुष राशिको लग्नमा उच्च थानमा बसेको छैटा थानको मालिकलाई पाप ग्रहले देखे भनेदेखि अङ्गे भनेको शरीरमा, नुनम भनेको निश्चय नै, नराणा भनेको पुरुषका अरिजनवशत शत्रुजनहरूका कारणबाट, शत्रुजनका वशबाट, शत्रुको त्यस्तो खालको अब भन्नुहोस्, शत्रुले चाहिँ आक्रमण गरेको खालको अथवा शत्रुबाट चाहिँ पठाइएको, शत्रुबाट चाहिँ प्रदान भएको। अब अहिले भन्नुपर्दाखेरि त्यो त भन्न मिल्दैन। कसैले चाहिँ अब यो अहिलेको बेलामालाई नजोडौँ, यो पिछिल्लै काम लाग्ने श्लोक हो। त्यस कारणले यो अहिले चाहिँ बेलालाई नजोडेर कुनैले चाहिँ रोगलाई फैलोट बनाइदिएको, आफूसँग भएको रोग उसलाई दिएको, अथवा चाहिँ एड्सकै कुरा किन नगरौँ। अब एड्सका कुरा गर्दाखेरि एउटाले चाहिँ शरीरबाट चाहिँ एड्स भएको चाहिँ रगत भएको मान्छेले अर्कोको शरीरमा चाहिँ इन्जेक्सन लगाइदिए अरे भन्ने पनि हुन्थ्यो। अब अहिले त्यस्ता कुरा पनि आएको छन् अहिले समयमा। तर त्योभन्दा पनि पहिला पनि केही सरुवा रोगहरू हुँदो रहेछन्, एउटाले अर्कोलाई पठाउन मिल्ने। त्यस्ता पनि चाहिँ रोगहरू यहाँ भन्न मिल्ने भयो। यस्तै अरू पनि चाहिँ शत्रुबाट बन्ने, उत्पत्ति हुने रोगहरू, गुणहरू भित्रीहरू लुकेको, आफूलाई थाहा हुन्न, अर्काले पठाइदिएको छ, आफूलाई रोग लगाइसक्यो, आफैलाई थाहा छैन। त्यस्ता खालका रोग पनि हुन्छन्। गधा भनेको रोग स्याद हुन्छ भन्नुको मतलब यस्तो प्रकारले माथिबाट बनेका ग्रहहरूले शत्रुद्वारा शरीरमा रोग हुन्छ भन्ने यसको चाहिँ 2 लाइनसम्मको अर्थ लाग्यो। अब मैले कुण्डली बनाएको छैन, कुण्डली बनाएर पनि देखाउन त सकिन्छ, फेरि व्याख्या गर्दा अघि पाठ धेरै बढ्दैन। त्यसपछि अब तेस्रो लाइनमा गयौँ। चेत यदि अरिसदन पतौ भनेको छैटा थानको मालिक, अरि भनेको छैटौँ, सदन भनेको घरको, पतौ भनेको मालिक, रिफ थाने भनेको 12औं थान हो। यहाँबाट जानुभएको छ 12औं थानमा थिते भनेको रहेछ नाम, स्थिति भनेको रहेछ नाममा, बसेछ नाममा, थिते भनेको रहनु, ग भनेको जानु। कुरो त एउटै हो, बाँकी फरक छ। त्यस्तो होस्। तर सिंहीका पुत्र युक्ते छैटा थानको मालिक 12मा गएर सिंहीका पुत्र युक्ते भनेको राहुले सहित भए सनामा, वा अथवा किम्बा, किम यस्तो भयो नि हो, अथवा किम्बा। अब किम शब्दको केही यस्तै चाहिँ भन्ने शब्द आउँछ। किम्बा अथवा हामीले कुरा गर्दा किम्बा भनिन्छ, यस्तै बा अथवा भने जस्तै हो। किम्बा अथवा सप्ताश्वयुक्ति, सप्त भनेको 7वटा, अश्व भनेको घोडा भएका को हो। 7वटा घोडामा चढेर हिँड्ने अरू चाहिँ हामीले सुनेका छैनौँ। सूर्य भगवानलाई देखेका छौँ, देखेका त छैनौँ, हाम्रो फोटोमा देख्छौँ, सुनेका छौँ। 7वटा घोडा सूर्य भगवानका छन् भन्ने कुरा हामीले त जानिरहेका छौँ। 7वटा घोडामा चढेर हिँड्नेवाला सप्ताश्व, सप्तवाहन इत्यादि भनिन्छ सूर्यलाई। यी सूर्य भगवानले सहित भएको अरिसदन पतौ भनेको छैटा थानको मालिक 12मा रहन्छ भने पनि नरह पुरुष जो छ, परगृह वसति भनेको अर्का घरमा बस्नुहुन्छ।
स्वास्थ्य अरू घरमा जाने, आफ्नो घरमा भन्दा अन्त जाने, यस्तो पनि अहिले पनि समाजमा देखिन्छ। मान्छे समाजमा चाहिँ घरमा भन्दा बाहिर बस्नु चाहिँ पनि एक थरी हुन्छन्। तिनलाई अब सङ्केत यहाँहरूले आफै बुझ्नुहुन्छ, मैले भन्नु पर्दैन। अर्का घरमा बस्ने हुन्छ र निज व्यक्ति नर पुरुष जो छ, निज व्यक्ति निज कर्म गर्ने हुन्छ, निज कर्मको वृत्ति चलाउँछ। निज काम गरेर, खराब काम गरेर अर्काको घरमा बसेर अर्का घरमा बस्ने धेरै जसो। अब यसलाई चाहिँ मैले चाहिँ धेरै व्याख्या गर्नुपर्दैन। यहाँहरू यो समाज अहिले प्रायः कति चाहिँ समाज यस्तै गरेर ढल्किरहेको छ। कोही सबै त्यस्तो छैन, कतिपय मान्छे त्यस्ता पनि छन्। त्यस्ता मान्छेलाई को कुण्डली हेरियो भने यस्तो हुन सक्ने सम्भावना धेरै रह्यो। हामीले चाहिँ ज्योतिष गुरुहरूले, ज्योतिष पढ्दै गरेका गुरुहरूले ख्याल गर्नुपर्ने कुरा छ। यसमा चाहिँ सङ्केत गरेर बताइएको हुन्छ भनेदेखि हामीले व्याख्या गर्ने हाम्रो ढङ्ग हो, आफ्नो चाहिँ खुपी हो, क्षमता हो, बुद्धि हो। ग्रहको चाहिँ कसरी ग्रह बसेको छ त्यो चाहिँ विचार गर्ने हाम्रो काम हो। ग्रन्थकारले, पूर्वाचार्यहरूले, पूर्व ऋषिहरूले हामीलाई चाहिँ सङ्केत रूपमा बताउनु भएको हुन्छ। त्यसलाई हामीले चाहिँ व्याख्या गरेर कसरी ढाल्ने हो, समय सुहाउँदो हामीले ढाल्नुपर्छ। तर बाटो छोड्नुहुन्न, शास्त्रीय बाटो, शास्त्रीय मर्यादा छोड्नुहुन्न, अर्कालाई आँचाउने कुरा गर्नुहुन्न। आफू ठाउँमा रहेर आफ्नो मर्यादा पनि राखेर त्यसपछि अरूलाई पनि चाहिँ मर्यादित बनाएर कुनै शब्दले चाहिँ अर्कालाई नबिजाइकन बोल्नुपर्ने हुन्छ। यसरी चाहिँ यो श्लोकको अर्थ मैले सरस्वती बताएँ। अब तल्लो हामी चाहिँ यो समाजमा यो पहिला मैले चाहिँ पञ्चम भावबाट सन्तानको बारेमा बताइयो भनेदेखि अब यो रोगको बारेमा छैटौँ भावबाट बताइएको छ। अब सातौँ भावबाट चाहिँ पति पत्नीको बारेमा, विवाहको बारेमा, सम्पर्क, यो सातौँ स्थान विवाहको कारक स्थान हो। यो विवाहको कुराहरू यस स्थानले चाहिँ बताउँछ हामीलाई। विवाह कति छन्, कस्तो छ, पत्नी कति छन्, कहिले विवाह भयो, विवाह भएको भएन, कुन रङकी पत्नी छन्, कुन रङको पति छन्, स्वभाव कस्तो छ, कतिवटा विवाह हुन्छन् आदि इत्यादि यावत कुराहरू धेरै सातौँ स्थानबाट चाहिँ हामीले लिनुपर्छ। अब म सातौँ स्थानको कुरा भन्न गइरहेको छु। यावन्तो वा विहङ्ग वदन सर्जगस चेत निज दृष्ट तावन्तो अनुर्विवाह तथा समिति मताज्ञा मिथम कुटुम्बे कार्यो होरागम गैर अधिक बलवतां क्षेत्राणां योगात् आदेशं तत्र बीज रविविदुको वा मङ्गदी शैल सङ्ख्यम। म छिटो भनिरहेको छु, समयले चाहिँ घडी अघि बढ्छ। म ढिलो गर्न थाल्यो भने घडीले मलाई पर्खाउँदैन, फेरि सुलोकै रहन्छ। सुन्ने मान्छेलाई लामो हुन्छ। म पहिले भनिसकेको छु श्लोक चाहिँ विस्तार गरेर चाहिँ पढ्नुपर्छ। तर मैले नै ढिलो गरेँ, चाँडो गरेको छु। तैपनि यो चाहिँ मैले आफ्नोलाई यो तपाईँहरूलाई चाहिँ मैले पहिले पाठ सुनाइसकेँ। यावन्त जति विहङ्ग ग्रह मदन सदनगा भनेको सातम स्थानमा गएका हुन्। मदन भनेको द्युनम द्युत मथास्तम च जामित्रम, द्युनम भन्छ, द्युत भन्छ, मदन भन्छ, विभिन्न ठाउँ भन्छ सातम स्थानलाई। पर्यायवाची शब्द हुने सातम स्थानका पर्यायवाची। मदन सदन, मदनको सातम स्थानमा, मदन भनेको कामदेव जगाउने थान के हो भनेदेखि सातम थान हो। सातम थानलाई मदन घर भन्छ। त्यो घरमा गएका विहङ्ग भनेको ग्रह, बिह भनेको आकाशमा हिजो अस्ति भनेको छु। बिह भनेको आकाशमा गएका जानेवाला के हुन्, ग्रह हुन्। तिनी ग्रहहरू यावन्त जति जान्छन् चेत निज दृष्टा। यस्तै प्रकारले अब सातौँ स्थानमा त ग्रह गए। अब त्यसरी चाहिँ पनि भन्न पाइयो पाप ग्रह। यहाँ अलिकति विचारणीय विषय छ। यहाँ चाहिँ भन्दा सर्लक्क छ, त्यति सर्लक्क चाहिँ छैन बुझ्नलाई, अलिक चाहिँ गइरहेको छ। चेत निज दृष्टा सर्व चाहिँ श्लोकको अर्थ लगाउने भनेदेखि यहाँ चाहिँ अल्मल्याउँछ यो श्लोकले। तर यसको चाहिँ अलिकति व्याख्या त गर्नुपर्छ। मैले यहाँ पछि गरौँला, भ्याएछु भने, भ्याइन भने बरु भोलि गरौँला, पछि कुनै दिन गरौँला। मैले चाहिँ पढाउने, श्लोक पढाउने काम हो मेरो अहिले। अब सातम थानमा पनि जाने, सातम थानका मानिसले सातम थानलाई चाहिँ देख्ने कसरी हुन्छ त्यो? यहाँ त कुरो त बाध्य त ग्रह सातममा जाने अरे पनि जान पर्यो अरे। त्यही ठाउँको मानिसले त्यही ठाउँलाई कसरी देख्छ? सातम थानमा गएर त सहित पो भयो त भनेको।
यस्तो होइन। जति पाप ग्रह सातौँ स्थानमा जान्छन्, पाप ग्रहलाई सङ्केत गरेको विहङ्ग ग्रह मात्रै होइन यो। र सातम थानलाईमा गएका पाप ग्रहलाई सातम थानको मालिकले देख्यो भनेदेखि असल श्रीमती धेरै हुन्छन् भन्न खोजेको हो यहाँ। कतिवटा जान्छन्, एउटा गयो भने एउटै बिहा पनि हुनसक्छ, मङ्गल गयो भनेदेखि त्यस रविको वा तल आर भन्छु मैले। यसमा चाहिँ धेरै घुमाएको छ यो श्लोकले। यो श्लोक अरू श्लोक जस्तो चाहिँ अन्तका श्लोक जस्तो सहिलो छैन। हामीले भन्छौँ चिनाएर यो श्लोक भन्छौँ, भन्नलाई सबैले भन्छौँ, त्यति सहिलो छैन, त्यति सहिलो अर्थ लगाएर अर्थ खुल्दैन यो श्लोकलाई। अर्थ असजिलो छ। सातम थानमा गएका फेरि समय त्यतै छ। सातम थानमा गएका रविले 6वटा विवाह हुन्छ भन्नुपर्छ, सूर्यले। चन्द्रमाले 10वटा विवाह हुन्छ भन्नुपर्छ यहाँ भनेअनुसारले। कुवा भनेको मङ्गलले, सप्त भनेको 7वटा विवाह भन्नुपर्छ। ल हामी त सातम थानमा गएको मङ्गलले मङ्गलीबाट सतमङ्ग ल्याएर चाहिँ यसका 7वटा दुले हुन्छ त हामी भन्छौँ। चन्द्रमाले हुन्छ त हुँदैन। चन्द्रमा सातम जाँदैमा ठ्याक्कै 7वटा विवाह हुँदैन। त्यो यसमा चाहिँ कुरो घुमेको छ। यसको शक्ति हो, ग्रहका पावर हुने नि। सूर्यको पावर त्यति, चन्द्रमाको पावर त्यति, मङ्गलको पावर त्यति भनेको खोपी भनेको विवाहको कारक ग्रहमा। किन चन्द्रमा पनि त्रिकारक ग्रह हो। र यो मैले अर्थ लगाउँदाखेरि मैले चित्त बुझ्दैन यहाँलाई कसै चित्त बुझ्ला। यो श्लोकको बाटो छोडेर मैले भन्न मिल्दैन। यो श्लोकमा भएको कुराले मलाई चित्त बुझ्दैन भनेपछि यहाँलाई चित्त त पक्कै बुझ्दैन। यसको कुरो हामी अन्त गएर चाहिँ फलो गर्छौँ, अन्त गएर चाहिँ यसलाई परिपुष्टि गर्छौँ, अरू श्लोकमा गएर परिपुष्टि गर्नुपर्ने हुन्छ। त्यस कारणले यतिले चाहिँ विवाह भन्न त मिल्दैन। फेरि अहिले जमाना कस्तो छ भनेदेखि यही विवाहभन्दा बढी नगर्नु। तर त ग्रह त अहिले पनि त्यस्तै परेको हुन्छ, सबैको धेरैको, सबैको नभए धेरैको कतिको। त्यस कारणले पनि विवाहमा खुब विचार गर्नुपर्छ। अब यसको सारांश के हो भने मैले चाहिँ यहाँ श्लोकको अर्थ त म पछि भन्नुला, मलाई पहिले व्याख्या गर्न मन लागेको। किनभनेदेखि यस्तै श्लोकै यस्तै छ। अब कार्य होरागममा कि अधिक बलवताम यहाँ भनिसकेको छ। अधिक बलवताम क्षेत्रनाम योगा, यो योगकारक ग्रह जुन ग्रह बलियो छ त्यसैको चाहिँ बलका कारणबाट होरागममा गई होरा जान्ने जनावरले कार्य काम गर्नु यहाँ आफै श्लोकमै उल्लेख छ। त्यस कारणले यतिले हुन्न, त्यसको व्याख्या बडा मजाको छ, बडा लामो समय लाएर भौतिक रूपमा सँगै बसेर 10-8 जना बसेर छलफल गरेर विचार विमर्श गरेर यही श्लोकलाई हामीलाई चाहिँ एउटा चाहिँ गोष्ठी गर्न पर्ने छ। यस्तो खालको श्लोक छ। यहाँ सङ्केत धेरैतिर लगेको छ र यत्तिकै चाहिँ हुन्न। तर मैले यहाँ अहिले भएको मात्रै श्लोकको अर्थ लगाउन चाहिँ तयारी छु। मैले यो अर्थ लगाएँ भने अन्यथा अर्थ पनि हुनसक्छ। यस्तो चाहिँ श्लोक छ। मैले चाहिँ चिनाउँदाखेरि यो श्लोक नभनिकन सातम थान पत्नीको कुरा गर्दा पनि यावन्तो वा विहङ्गा मदन सजनगा वा भनिहाल्छु। यो श्लोक चाहिँ भन्थेँ, ज्योतिष गुरुहरूले भन्नुहुन्छ। तर यहाँ के भनेको अल्ल मल्ल छ, अर्थ लाग्छ। तर चाहिँ अर्थ लाए पनि यो यसको अर्थको केही टुङ्गो लाग्दैन सामान्य तरिकाले। यो वेदान्त जस्तो घुस छ यसमा। जस्तो चाहिँ हाम्रो वेदको वेदान्त उपनिषदहरूमा बताइएको हुन्छ, वेदका कुराहरू ब्रह्मसूत्रमा बताइएको हुन्छ। जसरी त्यसरी गए यहाँ वेदान्त घुसेको छ ज्योतिषको यहाँ। त्यसरी एकैचोटि भनेर चाहिँ यहाँले बुझ्न गाह्रो पर्छ यो लाइभको माध्यमबाट। तैपनि भन्दै गएको छु मैले, यावन्तो जति विहङ्ग ग्रह मदन सदनका सातमा गएका हुन् चेतनीय दृष्टि आफ्ना मालिकले देखुन् तावन्तो त्यति नो पुरुषका विवाह हुन्छ। अथ यदि उपरान्त सुमतिमता बुद्धि भएका जनावरले इत्थम यस्तै प्रकारले गेजा जान्नु। कसको जान्नु भन्दाखेरि कुटुम्बे भनेको बन्धुवर्गहरूको जानेर कार्य काम गर्नु। होरागममा गई होरा जान्ने जनावरले, सुमति बुद्धि भएका होरा जान्ने जनावरले। होरा भनेको होरा ज्योतिषशास्त्र, होरा भनेको चाहिँ अहोरात्रलाई चाहिँ अर पहिलाको अर अन्तिमको त्रलाई छुट्याएपछि होरा हुन्छ। होरा शास्त्र भनेको ज्योतिषशास्त्र हो। ज्योतिषशास्त्र जान्नेहरूले कार्य काम गर्नु। होरागममा गई होरामा गएका जनावरले, ज्योतिषशास्त्रमा गएका जनावरले कसरी जान काम अधिक बलवताम, जुन ग्रह बलवान छ, जुन ग्रह बलियो छ,
यो कारक ग्रह जुन ग्रह बलियो छ त्यो यो कारक ग्रहका कारणबाट त्यसको विवाहको बारेमा चाहिँ जान्नु। क्षेत्रनाम भनेको ग्रहबाट, हिल्स लिने योगबाट आदेशम जान्नु। तत्र त्यहाँ रवि सूर्यको वृद्धि तत्र त्यहाँ वृद्धि बल, ग्रहको बल के हो त भन्दा रवि अनि सूर्यको अङ्ग छ। विद्युत चन्द्रमाको दिग्दश उपबा भनेको मङ्गलको शैल सङ्ख्यम 7ले परिणत भएको बल यो 7औं थानमा गएको ग्रहको पनि हुन्छ। यो अन्तबाट पनि हुन्छ। यी ग्रह विवाहका कारक हुन्। विवाहलाई चाहिँ बढाउने घटाउने यी ग्रहबाट हुन्छ र यसमा साथसाथै शुक्र पनि हुन्छ। अब यसमा चाहिँ शुक्र क्यों दिउनिया त गगन विलय गयो भन्ने आदि यही ग्रन्थमा छ तल। त्यसले पनि हामीलाई चाहिँ कस्तो प्रकारको विवाह हुन्छ। अब शुक्र मिसियो होइन, मङ्गल चन्द्रमा मङ्गलको कुरा र शुक्रको कुरा युति भयो भनेदेखि त्यही खालको चाहिँ विवाह हुन्छ। सादा ग्रह भयो भनेदेखि त्यही खालको विवाह हुन्छ। सात्विक विवाह हुन्छ, तामसी विवाह हुन्छ, राजसिक विवाह हुन्छ। विवाह पनि 8 प्रकारका हुन्छन्। यी कस्ता विवाह हुन्छन् भन्ने कुरा धेरै चाहिँ विचार गर्नुपर्छ भन्ने कुरा यहाँ हामीले यस श्लोकबाट चाहिँ जान्न सक्छौँ। र आजको चाहिँ बसाइमा मैले चाहिँ कुण्डली देखाउन चाहिँ अहिले चाहिँ मैले असक्षम हुन सकेको जस्तो म अनुभव भयो। समय लामो भइसक्यो भन्दै आजको पनि कुण्डली, यो खास कुण्डली चाहिँ यहाँहरूले चाहिँ अब यत्रो दिन मैले चाहिँ भनिसकेँ, थान बताइसकेँ। यो थान भन्न बताएको छु, यसरी भन्नु बताएको छु। कुण्डलीको पनि व्याख्या गरिरहेको छ। तसर्थ अब कुण्डलीको व्याख्या पटक पटक गर्नभन्दा मैले चाहिँ यहाँ श्लोकको व्याख्या गरेर यहाँहरूलाई मैले अघि बढाउने प्रयास गरेँ। र आजको बसाइमा जे जति भनियो त्यो पुरा ज्ञानवर्धक नै छ जस्तो मलाई लाग्छ भन्दै आजको बसाइ टुङ्ग्याउने अनुमति चाहन्छु। यदि अब यहाँहरूले राम्रो लागेमा राम्रै कमेन्ट गर्नुहोला। अब यो चाहिँ बिस्तारै ढिलो अब 2-4 दिनपछि मेरो चाहिँ युट्युबमा गइरहेको छ। यो दिनमा यो पनि युट्युबमा जान्छ। गयो भनेदेखि त्यो युट्युब खोलेर अनलाइन ज्योतिष परामर्श सेवा भनेर मेरो चाहिँ युट्युबको नाम रहेको छ। त्यसलाई सर्च गरेर सब्सक्राइब र बेल आइकन दबाउने काम गरिदिनु भने त्यो यहाँहरूको अगाडि फेरि पनि त्यो अरू नयाँ हामीले थपेका युट्युबका कुराहरू चाहिँ यहाँको अगाडि अरू थपिन्छन्, आफै आउँछन् र फेरि हेर्न पाइन्छ। यदि राम्रो लागेको खण्डमा, यदि राम्रो लागेको छैन, यो ठिक छैन भने जस्तो लाग्यो भनेदेखि अब सब्सक्राइब गर्नु यहाँहरूको आवश्यकता छैन। राम्रो लागेन भनेदेखि सब्सक्राइब नगरे नि फरक परेन। यदि राम्रै जस्तो लागेको छ भनेदेखि सब्सक्राइब गर्ने, बेल आइकन दबाउने, कमेन्ट गर्ने, लाइक गर्ने ती कुराहरू मन परेको खण्डमा हो भन्दै आज बिदा चाहन्छु, अनुमति चाहन्छु। जय हो, जय ज्योतिषम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम। शान्ति शान्ति शान्ति। जय हो।